विभिन्न 7 स्थानमा मर्मत तथा 14वटा पुल पुनर्निर्माण हुन नसक्दा नारायणगढ मुगलिन सडकमा जोखिम कायमै। अघिल्लो वर्षको तुलनामा जोखिम कम भएको सरकारी पक्षको दावी। उत्तर पुस्तिकामा नम्बर थपघट गरेर आफन्तलाई उत्तीर्ण गराएको अभियोगमा अख्तियारद्वारा त्रिवी सेवा आयोगका अध्यक्ष चैतन्य शर्मा सहित 10 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर। सुन लगायत सबै सामानहरूको चोरी तस्करी नियन्त्रणका लागि सहयोग गर्ने चिनिया अधिकारीहरूको प्रतिबद्धता। रसुवा बाहिरका नेपालीलाई समेत एक दिने पास उपलब्ध गराउने बारे माथिल्लो तहमा कुरा गर्ने चिनिया पक्षको आश्वासन। विश्वमा वार्षिक 2 अर्ब टन ठोस फोहोर उत्पादन हुने गरेको अध्ययन प्रतिवेदन। फोहोर उत्पादनमा अमेरिका अगाडि। र विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दिएको 306 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डको कमजोर ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। मुगलिन नारायणगढ सडक खण्डमा यस वर्षको वर्षाको यात्रा समेत कष्टकर हुने देखिएको छ। सडकको स्तरोन्नतिको काम सकिएपछि काटिएको पहाडबाट पहिरो खस्ने क्रम सुरु भएसँगै यो वर्ष पनि सो सडक खण्ड भएर हुने यात्रा जोखिमपूर्ण देखिएको हो। गैरराती 9:30 बजेबाट अवरुद्ध भएको सो सडक खण्डमा बिहान 8 बजेबाट मात्रै यातायात सञ्चालनमा आएको थियो। नमुना सडकका रूपमा चर्चा पाए पनि सो सडक खण्डका विभिन्न 7 स्थान जोखिमपूर्ण भएको पहिचान गरिए पनि त्यसको रोकथामका लागि गरिने ट्रिटमेन्टको ठेक्का समेत लाग्न नसकेको मुगलिन नारायणगढ सडक निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। अलिक बढी पहिरोको जोखिमयुक्त ठाउँहरू छ भनेर पहिचान गरेका ठाउँहरूमा हामीले अघिल्लो वर्ष नै पहिरो रोकथामका कामहरू लगभग 9 ठाउँमा चाहिँ सम्पन्न गरिसकेका छौँ र अब पछिल्लो वर्षमा 7वटा नयाँ ठाउँहरू चाहिँ केही पहिरोका सम्भावना रहेका ठाउँहरू छन् भनेर पहिचान गरेका छन्। ती 7वटा ठाउँमा पनि पहिरो रोकथामको काम गर्नको लागि हामीले टेन्डरको प्रक्रियाहरू करिब सम्पन्न गरिसकेका छौँ र अब छिटै नै करिब अब नारायणगढ मुगलिन अब आउने वर्षमा केही समय चाहिँ अब्स्ट्रक्सन र अर्को वर्षदेखि करिब हामी 0मा नै झार्छौँ पहिरोलाई भन्ने हाम्रो लक्ष्य छ। यो वर्षमा केही समय फेस गर्छौँ, त्यसपछिको अर्को आर्थिक वर्षमा चाहिँ पहिरोले पनि अब्स्ट्रक्सन हुन दिन्न भन्ने हाम्रो लक्ष्य हो। सडक खण्डको गाईघाट घुमाउने भालुढुङ्गा जलबिरे 4 किलो टोपे खोला र काली खोला पहिरोमा जोखिममा भएको इन्जिनियर खनालले बताउनुभयो। सडक खण्डको निर्माण कार्य सकिए पनि पहिरो रोकथाम प्रविधिको निर्माण र सो खण्डका पुलको निर्माण कार्य पनि अझै सकिएको छैन। गत वर्ष पहिरो गएका तथा सम्भावित स्थानमा रोक्ने फलामको जाली सहितको प्रविधिको ट्रिटमेन्ट गरिए पनि यस वर्ष नयाँ स्थानमा पहिरो खस्ने क्रम सुरु भएको हो। यद्यपि इन्जिनियर खनालले विगतमा चाहिँ यो वर्ष जोखिमको अवस्था पनि नरहेको दावी गर्नुभयो। अघिल्लो वर्ष जस्तो त्यति बढी जोखिमपूर्ण पक्कै पनि यो वर्ष हुँदैन। जस्तै कि आर्थिक वर्ष 74-75मा चाहिँ 419 घण्टासम्म पहिरोले चाहिँ सडक अवरुद्ध गरेको थियो भने 75 क्षेत्रमा अहिलेसम्म 21 घण्टा मात्रै छ। 10 टाइम्स भन्दा बढीले चाहिँ सडक अवरुद्ध हुने जुन समय चाहिँ घटेर आएको छ र मलाई लाग्छ 75-76मा आउने आर्थिक वर्षमा त्यो समय अझ कम भएर आउँछ। त्यसकारणले अघिल्लो वर्षको तुलनामा अहिले भनेको एकदमै नगण्य मात्रामा मात्रै सडक चाहिँ अब्स्ट्रक्सन हुन्छ। यात्रुले अघिल्लो वर्ष जस्तो शास्ति झेल्नु चाहिँ पक्कै पनि पर्दैन। सो सडक खण्डको 33.2 किलोमिटर मध्ये 17.1 किलोमिटरमा सडक विस्तारका लागि पहाड काटिएको थियो। सडक खण्डका 18वटा पुल मध्ये 4वटाको मात्र निर्माण भइरहेको छ। 14वटा जीर्ण अवस्थामा रहेका पुल निर्माण तथा जीर्णोद्धारका लागि टेन्डर सूचना समेत जारी गरिएको छैन। त्रिभुवन विश्वविद्यालय सेवा आयोगका पदाधिकारीहरूले 35वटा उत्तर पुस्तिकामा नम्बर थपघट गरेर आफन्तलाई उत्तीर्ण गराएको अभियोगमा अख्तियारले 10 जना विरुद्ध आज विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। सो कार्यमा संलग्न रहेको दावीसहित अख्तियारले सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मा सहित आयोगका सदस्य चिन्तामणि पोखरेल, प्रशासन प्रमुख परशुराम कोइराला, मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे, कर्मचारी इन्दिरा तिवारी भन्तना, प्राध्यापक टेकनाथ ढकाल, गोविन्द ढकाल, सहप्राध्यापक राजेश्वर नेउपाने, सहप्राध्यापक तारा प्रकाश पौडेल र रामबहादुर पाण्डे छेत्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। मिले मतमा उनीहरूले 6 शाखा अधिकृत, 7 लेखा अधिकृत, 3 कानुनी सल्लाहकार, 5 मुख्य लेखा सहायक, 9 मुख्य सहायक कार्यालय सहायक र 2 कार्यालय सहायकको नम्बर फेरबदल गरेको दावीसहित आयोगले उनीहरू विरुद्ध आज आरोप पत्र दायर गरेको हो। 3 परीक्षार्थीको उत्तर पुस्तिकामा अङ्क थप गरिएको छ भने 3 परीक्षार्थीको उत्तर पुस्तिकामा अङ्क घटाएर फेल गरिएको पाइएको अख्तियारले दावी गरेको छ। काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजार व्यवस्थापन सम्बन्धमा गठित कार्यदलको प्रतिवेदन प्रभावकारी कार्यान्वयन नभएको पाइएको छ। बजार व्यवस्थापनका लागि गठित कार्यदलले सुझावसहितको प्रतिवेदन बुझाएको 1 वर्ष हुन लाग्दा समेत कार्यान्वयन पक्ष पनि कमजोर देखिन्छ। थप विवरणसहित सहकर्मी सुरज रास्थला।
कालीमाटी तरकारी तथा फलफुल विकास समितिले बजारमा हाल कुनै पनि समस्या नभएको दावी गर्दै आए पनि त्यसको प्रत्यक्ष मार उपभोक्तालाई परेको छ। तरकारी तथा फलफुलमा अस्वाभाविक मूल्य वृद्धि, बिचौलिया बिगबिगी, विषादीको अत्यधिक प्रयोग, तरकारी फलफुल तथा माछाको उचित संरक्षणको अभावमाथिको समस्या समाधान हुन सकेको छैन। बजारमा तरकारी तथा फलफुलको अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणको लागि बिल बिजक लिने दिने अनिवार्य रूपमा लागू गरिएको भए पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको समितिले जनाएको छ। तरकारी तथा फलफुलको मूल्य निर्धारणको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आवश्यक मापदण्ड बनाउन प्रतिवेदनले सुझाए पनि कार्यान्वयनमा आएको छैन। मन्त्रालयका प्रवक्ता तेज बहादुर सुवेदीले प्राप्त प्रतिवेदन कार्यान्वयनका लागि सरकार गम्भीर रहेको बताउनुभयो। खुला बजार भएकाले मूल्य निर्धारण सहज नभएको मन्त्रालयको भनाइ छ। यस्तै तरकारी तथा फलफुलमा अस्वाभाविक रूपमा प्रयोग हुने विषादी नियन्त्रणको लागि कालीमाटी बजारमा सञ्चालित प्रयोगशालाको क्षमता र कार्यक्षेत्रलाई उत्पादन क्षेत्रसम्म विस्तार गर्ने भनिए पनि त्यो हुन सकेको छैन। कालीमाटी तरकारी तथा फलफुल बजारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतका सम्बन्धित निकायबाट नियमित र छड्के अनुगमनको व्यवस्था मिलाउन प्रतिवेदनले सुझाए पनि त्यो कागजमै सीमित छ। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले सरकारले दिएको सुझाव र प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। प्रतिवेदन मात्र दिएर नहुने भन्दै उहाँले यसमा सरकार स्वयंले पनि आवश्यक चासो दिनुपर्ने बताउनुभयो। समितिसँग बजार व्यवस्थापनको अधिकार मात्र भएको भन्दै श्रेष्ठले बजारमा उपभोक्ता ठगिन नदिन र प्रतिस्पर्धी बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। सरकारी अनुगमन देखावटी मात्र भएको भन्दै उहाँले सम्बन्धित निकायले अनुगमनलाई निरन्तरता दिन नसक्नुले बजारमा उपभोक्ता ठगिने गरेको बताउनुभयो। कालीमाटी तरकारी तथा फलफुल बजारको व्यवस्थापन तथा किसानलाई उचित मूल्य उपलब्ध गराउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन भएको थियो। सो कार्यदलले बजारको समग्र अवस्थाको अध्ययन गरी गत वर्षको भदौ 18 गते सुझाव सहितको प्रतिवेदन कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा बुझाएको थियो। सरकारले नेपालमा आउने विदेशीका लागि भिजा शुल्क बढाएर कम्तीमा 30 अमेरिकी डलर पुर्याएको छ। यसअघि न्यूनतम भिजा शुल्क $25 थियो। सरकारले विदेशी पर्यटकलाई न्यूनतम 15 दिनको भिजा दिने गरेको छ। 30 दिनको बहुप्रवेशी भिजाको शुल्क 40बाट बढाएर 50 अमेरिकी डलर तथा 90 दिनको भिजा शुल्क 100बाट वृद्धि गरी 125 अमेरिकी डलर पुर्याएको अध्यागमन विभागले जनाएको छ। पर्यटक भिजाको म्याद थप्दा लाग्ने शुल्क समेत वृद्धि गरिएको छ। यसअघि पर्यटक भिजाको म्याद थप्न प्रतिदिन $2 लाग्ने गर्दथ्यो। अब $3 लाग्ने जानकारी विभागले दिएको छ। म्याद थप अवधिका लागि बहुप्रवेशी भिजा शुल्क $20बाट बढाएर $25 पुर्याइएको छ। रसुवागढी नाकाबाट सुन लगायतका सामग्रीहरूको चोरी तस्करी नियन्त्रण गर्न सहयोग गर्ने चीनी अधिकारीले प्रतिबद्धता जनाएका छन्। स्याप्रोबेसीमा आज नेपाल र चीनका सीमावर्ती जिल्लाका सुरक्षा अधिकारीहरू बीच भएको छलफलमा रसुवागढी नाका हुँदै आएको चोरी तस्करी नियन्त्रण गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। पछिल्लो समय तस्करले रसुवागढी नाकाको प्रयोग गर्न थालेपछि नियन्त्रण गर्न नेपाली पक्षले चीनी अधिकारीहरूलाई अनुरोध गरेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनुभयो। नाकाबाट हुन सक्ने चोरी तस्करी नियन्त्रण गर्न सीमा क्षेत्रमा सुरक्षा जाँचमा कडाई गर्ने चीनिया पक्षले जनाएको उहाँले जानकारी दिनुभयो। अबको 1 महिनाभित्रमा नाकामा संयुक्त कमाण्ड सेन्टर स्थापना गर्ने सहमति पनि बैठकले गरेको छ। सेन्टर स्थापनापछि मानव बेचबिखन, लागू पदार्थ, ओसार पोसार, वन्यजन्तुका अङ्गहरू निकासी, बहुमूल्य जडीबुटी तथा अवैध सुन लगायतका सामग्रीहरूको ओसार पोसार नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै केरुङसम्म जानका लागि जिल्ला बाहिरका बासिन्दालाई 1 दिने पास र व्यवसायीलाई बिजनेस पासको व्यवस्था लागू गर्न पनि नेपाली पक्षले पुनः चीनी अधिकारीहरूलाई अनुरोध गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। एसईई को ग्रेड वृद्धि परीक्षा आगामी साउनको 26 र 27 गते हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज सूचना प्रकाशित गरेर ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। गत चैतमा भएको एसईई परीक्षामा नियमित समूहबाट सम्मिलित भई बढीमा 2 विषयमा सैद्धान्तिकतर्फ सी वा सी भन्दा तल्लो ग्रेड प्राप्त गर्ने परीक्षार्थी ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने बोर्डले जनाएको छ। परीक्षामा 2 विषयको परीक्षामा अनुपस्थित परीक्षा विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउने प्रावधान छ। परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक चेतनाथ शर्माका अनुसार परीक्षामा सहभागी हुन चाहने विद्यार्थीले साउन 15 गतेभित्र फारम भरिसक्नुपर्नेछ। फारम सम्बन्धित जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइको कार्यालयमा बुझाउन सकिनेछ। प्रत्येक विषयका लागि पूरक परीक्षा दिन 500 शुल्क तोकिएको छ। परीक्षा सम्बन्धित जिल्ला सदरमुकामहरूमा सञ्चालन गरिने बोर्डले जनाएको छ।
दैनिक 18 घण्टा भन्दा बढी लोड सेडिङ हुन थालेपछि हुम्लाको सदरमुकाम सिमकोटका सर्वसाधारणले शास्ति खेप्नु परेको छ। विद्युत गृहमा जडान गरिएको पेनस्टक पाइप फुट्ने समस्याका कारण एउटा मेसिनले मात्र विद्युत उत्पादन हुने भएकाले सिमकोटवासी लामो समयदेखि समस्या झेल्दैछन्। हुम्लाबाट सहकर्मी जनकबहादुर साईको एक रिपोर्ट। दैनिक 18 घण्टाभन्दा बढी लोड सेडिङ हुन थालेपछि हुम्लाको सदरमुकाम सिमकोट र खारपुनाथका सेवाग्राहीलाई निकै शास्ति भएको छ। 5 किलोवाटको हिल्दुम साना जलविद्युत आयोजनाको पेनिस्टिक पाइप फुटेको र पावर हाउसमा जडान गरिएको मेसिनमा समस्या आएपछि सदरमुकाम सिमकोट र खारपुनाथमा हिल्दुम वितरण केन्द्रका सेवाग्राही निकै मर्कामा परेका हुन्। बत्ती आउने र जाने कुनै निश्चित नभएको स्थानीय सरोज राउत बत्तीका कारण काम गर्न समस्या भएको बताउँछन्। सधैँ लोड सेटिङ हुने हुँदा समयको बचत नभई काम गर्न बाधा भएको छ। लोड सेटिङको समय तालिका निस्किदिएको भए समयको बचत हुन्थ्यो, काम गर्न सजिलो हुन्थ्यो र लोड सेटिङको बेला हामीले अन्य काम गर्न पाउँथ्यौँ। नेपाल विद्युत प्राधिकरण हिल्दुम वितरण केन्द्रले भने बत्ती छिनमै आउने र जानेको अन्य कुनै विकल्प नभएको प्रतिक्रिया दिएको छ। 500 किलोवाट मध्ये 200 किलोवाटको एउटा मेसिन मात्र चलेको र त्यसबाट 250 किलोवाट पनि विद्युत उत्पादन नभएको आयोजनामा सुरुको चरणमा सेन्सियरको समस्या भए पनि अहिले पेनिस्टिक पाइप फुट्ने र मोटरको समस्याको मर्मत हुन नसक्दा लामो लोड सेडिङ हुने गरेको वितरण केन्द्र प्रमुख लालबहादुर लम्सालले बताउनुहुन्छ। पेनिस्टकको कारणले गर्दाखेरि पेनिस्टक नफेरिकन दुईटै मेसिन चलाउन सकिन्न। अहिले 250 किलोवाट छ, हाम्रो डिमान्ड चाहिँ 800 किलोवाट भएको कारणले अहिले लोड सेडिङ हुन्छ। समयमा सामान ढुवानीको लागि विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय नेपालगञ्जले पैसा नदिएकै कारण समयमा काम हुन नसकेको गुनासो छ। पावर हाउसमा गर्नुपर्ने सबै काम भइसकेको र ढुवानी गर्न बाँकी रहेका 7वटा पेनिस्टिक पाइप ढुवानी हुन नसक्दा समयमा काम हुन नसकेको बताउँछन् हिल्दुम विद्युत गृह पेनिस्टिक पाइप मर्मत उपभोक्ता समितिका अध्यक्ष तीर्थराज रोकाया। पैसा दिन चाहिँ क्षेत्रीय कार्यालयले नमानेकै कारणले गर्दा पैसाले पनि एकदम समस्या। मैले आफ्नो 10 लाख रुपियाँ लगानी गरेर मैले पाइप ढुवानी गरेर यहाँ ल्याएँ। त्यसकी देऊ भन्दाखेरि दिँदै दिएन, नदिँदाखेरि अहिले उपभोक्ता समितिकै साथीहरूले कसैले 1 लाख कसैले 2 लाख रुपियाँ लगानी गरेर त्यहाँको बनाउनु पर्ने संरचना बनाइसकेका छन्। यता हिल्दुम साना जलविद्युत आयोजनाको तर्फबाट कुनै समस्या नभएको पेनिस्टिक पाइप ढुवानी र खरिदका लागि आयोजनाबाट नियम अनुसार दिनुपर्ने 25 लाख पेस्की 6 महिना अगाडि नै समितिलाई दिइसकेको छ। तर उपभोक्ता समितिको लापरवाहीका कारण समयमा काम हुन नसकेको हिल्दुम साना जलविद्युत आयोजनाका प्रमुख दावा जाङमु शेर्पा बताउँछन्। हरेक वर्ष लाखौं रकम खर्चेर मर्मत गर्ने काम गरिरहे पनि यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा जिल्लाका स्थानीयलाई थप अन्धकारमा बस्नुपर्ने बाध्यता आएको छ। रेडियो कान्तिपुरका लागि जनक बहादुर साई, सिमकोट हुम्ला। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले सङ्खुवासभा लगायत जिल्लामा सरकारले आफ्ना कार्यकर्तामाथि दमन गरेको आरोप लगाएको छ। चन्द समूहका पूर्वी कमान्ड इन्चार्ज विषमद्वारा जारी विज्ञप्तिमा अस्ति सोमबार सङ्खुवासभाको तिलिचुङ गाउँपालिका 1 मा आयोजित पार्टी कार्यक्रममाथि गृह प्रशासनको ठाडो निर्देशनमा 3वटा हेलिकप्टरबाट सशस्त्र फोर्स परिचालन गरेर दमन गरेको आरोप समेत लगाइएको छ। सो आक्रमणमा पार्टीका 2 जना सम्पर्कविहीन भएको र 1 जना कार्यकर्तालाई प्रहरीले गिरफ्तार गरेको चन्दद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पक्राउ परेका सुजन अधिकारीलाई प्रहरीले आफैसँग राखेर घुमाइरहेको अपुष्ट खबर बाहिर आएको समेत चन्द समूहले दावी गरेको छ। प्रदेश 5 र चीनको सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम गर्ने समझदारी भएको छ। चीन भ्रमणमा रहेका प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल र सिचुवान प्रान्तका गभर्नर इन लीले आज समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारीले दुई देशको सम्बन्धलाई थप उचाइमा पुर्याउने मुख्यमन्त्री पोखरेलको विश्वास छ। गभर्नर इन लीले भने दुई देश बीचको सम्बन्ध धेरै पुरानो रहेको र प्रदेशसँगको समझदारीले भविष्यको उज्यालो यात्रा कोरेको बताउनुभयो। भ्रमण दलका सदस्य एवं मुख्यमन्त्री पोखरेलका प्रेस सल्लाहकार शेरबहादुर केसीका अनुसार गभर्नर लीलाई पोखरेलले प्रदेश 5 र बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणको लागि निमन्त्रणा गर्नुभएको छ। चीनको सिचुवान कृषिको व्यावसायिक विकास र पर्यटन प्रवर्धनमा अग्रणी छ। बैंकिङ कसुर मुद्दामा 3 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कृषि विकास बैंक रत्नपार्क शाखाका तत्कालीन अधिकृत छविलाल ढकाल तथा MSMK YP जेभी ठेकेदार कम्पनीका प्रतिनिधि रणनीति तुम्बा र देवजङ साई छन्। कृषि विकास बैंकको छाप, दस्तखत तथा लेटरप्याडको दुरुपयोग गरेर 2073 साल असार 3 गते 55,50,000 रुपियाँको कृति अग्रिम भुक्तानी जमानत APC बनाएको अभियोगमा उनीहरू पक्राउ परेका हुन्। भोजपुर टक्सार कोट गोगने लेखर्क सडक स्तरोन्नतिको करिब 13 करोड रुपियाँमा ठेक्का सम्झौता हुँदा ढकालको मिलेमतोमा तुम्बा र साईले नक्कली जमानत पेश गरी ठेक्का लिएको दावी गर्दै प्रहरीले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो।
अब केही समाचार संक्षेपमा। लोकसेवा आयोगले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि गरिएको विज्ञापन अनुसार पूर्व निर्धारित समयमै सबै परीक्षाहरू हुने जनाएको छ। सर्वोच्च अदालतको फैसलासँगै पूर्व घोषित तालिका अनुसार नै परीक्षा सञ्चालन गर्ने आयोग अध्यक्ष उमेश प्रसाद मैनालीले जानकारी दिनुभयो। यातायात व्यवस्था कार्यालय वीरगञ्जमा बिचौलियाको काम गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 का 20 वर्षीय विनय कुमार गुप्ता, 18 वर्षीय शिवशम्भु यादव र 20 वर्षीय श्याम सुन्दर शाह छन्। यातायात कार्यालयमा बिचौलिया हावी रहेको गुनासो बढेपछि जिल्ला प्रहरी कार्यालय पर्साको विशेष टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। मुगुको मुगुम कारमारुङ गाउँपालिकामा प्रसूति गृहको अभावमा 35 वर्षीय पासाङ फुटी तामाङको मृत्यु भएको छ। गाउँबाट किम्री प्रसूति गृह पुग्न करिब 1 दिनको समय लाग्ने भएकाले घरमै सुत्केरी हुँदा साल निस्कन नसकेर उनको मृत्यु भएको हो। र मुगुको उत्तरी सीमा क्षेत्रमा रहेको मुगु भन्सार कार्यालय 1 वर्षदेखि कर्मचारी विहीन छ। चीनको तिब्बतसँग सीमा जोडिएको सो कार्यालयमा कर्मचारी नभएपछि जिल्लाको राजस्व असुली समेत प्रभावित हुँदै आएको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीमा बलराम घिमिरेको नमस्कार। रसुवागढी नाका हुँदै 6 महिनामा 13,000 पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019 जनवरीदेखि जुन मसान्तसम्ममा रसुवागढी नाका हुँदै 13,070 पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीका प्रमुख विष्णु घरतीले बताउनु भयो। चीन सरकारले 2074 भदौ 14 गते रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि तेस्रो मुलुकका नागरिक पनि यो नाका हुँदै नेपाल आउन थालेका छन्। पछिल्लो समय रसुवागढी नाकाबाट चिनिया तथा तेस्रो देशका पर्यटक भित्रिने तथा बाहिरिने क्रम बढेको छ। अन्तर्राष्ट्रिय नाका घोषणा भएपछि नेपाल घुम्न आउने तेस्रो मुलुकका पर्यटक पनि वृद्धि हुँदै गएको छ। गोसाइकुण्ड गाउँपालिका 5 ठुलो स्याफ्रुमा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको छ। भुल्दीगाङ प्याराग्लाइडिङ उपभोक्ता समितिले ठुलो स्याफ्रुमा परीक्षण उडान गरेको हो। साहसिक खेलको माध्यमबाट पर्यटन विकास गर्ने लक्ष्यसहित रसुवामा पहिलो पटक प्याराग्लाइडिङको परीक्षण उडान गरिएको भुल्दीगाङ प्याराग्लाइडिङ उपभोक्ता समितिका सचिव दावा तामाङले बताउनु भयो। रसुवागढी नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा 43 अरब 24 करोड 65 लाख 4 हजार मूल्य बराबरको सामान पैसारी भएको छ। 1 अरब 16 करोड 36 लाख 26 हजार मूल्य बराबरको सामान निकासी भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। पैठारीको तुलनामा निकासी घट्दै गएको छ। रसुवा भन्सारबाट निकासी भन्दा पैठारी 42 गुणाले वृद्धि भएको छ। हवस् त रसुवा डायरी यति नै। बलराम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। प्रदेश एक सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले अधिकार क्षेत्र बाहिर गएर बजेट विनियोजन गरेको भन्दै सांसदले आलोचना गरेका छन्। प्रदेशसभामा जारी विनियोजन विधेयकमाथिको छलफलमा आज सांसदहरूले अधिकार क्षेत्र बाहिर गएर सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट र नेपाल प्रहरीको विभिन्न इकाइहरूको भवन निर्माणका लागि बजेट छरेको आरोप उनीहरूले लगाएका हुन्। बाढी, डुवान, आँधीहुरी, आगलागी, पहिरो, हिमपहिरो, भूकम्प लगायतका प्रकोपको जोखिममा रहेको प्रदेशमा मन्त्रालयले विपद व्यवस्थापनका लागि न्यून बजेट विनियोजन गर्न उचित नभएको उनीहरूको तर्क छ। समृद्ध प्रदेश निर्माणका लागि तत्काल प्रतिफल प्राप्त हुने योजनामा बजेट छुट्याउनु पर्ने बेलामा प्रतिफल नआउने क्षेत्र सरकारको प्राथमिकतामा परेको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज दोहोरो अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 15.62 अङ्कले बढेर 1268.68 अङ्कमा पुगेको हो। कारोबार भएका 11वटै समूहको उपसूचक बढ्दा धितोपत्र बजारमा सकारात्मक प्रभाव पर्यो। आज 55 करोड रुपैयाँ बराबरको 20,64,913 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल बैंक लिमिटेडको सबैभन्दा धेरै 4 करोड 53 लाख रुपैयाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा वार्षिक 2 अर्ब टन ठोस फोहोर उत्पादन हुने गरेको छ। 8 लाखवटा ओलम्पिक मापदण्डका पौडी पोखरी ढाक्न पुग्ने फोहोर उत्पादन हुने गरेको बीबीसीले उल्लेख गरेको छ। विश्वमा वातावरण जोखिमबारे अध्ययन गर्ने बेलायतको एक संस्थाको अध्ययन प्रतिवेदनमा अमेरिका सबैभन्दा बढी फोहोर उत्पादन गर्ने मुलुक रहेको उल्लेख छ। विश्वका अन्य मानिसभन्दा हरेक अमेरिकीले 3 गुणा बढी फोहोर उत्पादन गर्ने गरेको प्रतिवेदनले जनाएको छ। अमेरिकाले अन्य मुलुकको तुलनामा कम फोहोर पुनः प्रयोग गर्ने गरेको अध्ययनले देखाएको छ। जर्मनीले सबैभन्दा बढी 68% फोहोर पुनः प्रयोगमा ल्याउँछ भने अमेरिकाले जम्मा 35% फोहोर मात्रै पुनः प्रयोगमा ल्याउने गरेको छ। फोहोरको व्यवस्थापनबारे तयार पारिएको अध्ययन प्रतिवेदनमा ठोस फोहोरमा प्लास्टिक, खेर गएको खाना र संक्रमण हुन सक्ने खतरनाक सामग्री समेत समावेश हुने गरेका छन्। विश्वमा उत्पादन हुने 2 अर्ब टन फोहोर मध्ये 16% मात्रै पुनः प्रयोग हुने गरेको छ। 46% फोहोर दिगो व्यवस्थापनको अभावमा पृथ्वीको भार बन्दै गएको छ।
भारतको प्रमुख प्रतिपक्षी दल कांग्रेसका अध्यक्ष राहुल गान्धीले पदबाट राजीनामा दिनुभएको छ। हालै सम्पन्न आम निर्वाचनमा पार्टीले बेहोरेको हारको नैतिक जिम्मेवारी लिँदै गान्धीले पदबाट राजीनामा दिनुभएको हो। गान्धीले निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै गत मे 25मा राजीनामा दिए पनि आज स्वीकृत भएको हो। राजीनामाबारे गान्धीले खुला पत्र समेत लेख्दै ट्विटर मार्फत सार्वजनिक गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आम निर्वाचनमा कांग्रेसले 52 सिटमा मात्र जित हात पारेको थियो। त्यसपछि गान्धीले पार्टीका अन्य उच्च पदस्थ नेताहरूले पनि हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएर संगठन सुदृढीकरणमा लाग्नुपर्ने बताउँदै आउनुभएको थियो। अब खेल प्रसंग नेपाल एसीसी अन्डर 19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मलेसियामा जारी प्रतियोगितामा आज बिहान चीनलाई 10 विकेटले हराउँदै नेपालले सिंगापुरसँगको खेल अघि नै सेमिफाइनलमा स्थान बनाएको हो। लगातार दोस्रो हार भोगेको चीन भने समूह चरणबाट बाहिरिएको छ। चीनले दिएको 54 रनको सामान्य लक्ष्य नेपालले 5 ओभरमा भेटाए। उसको जितमा पवन सराफले 46 र रित गौतमले 10 रनको योगदान गरे। मात्र 21 बलको सामना गरेका सराफले 3 छक्का र 6 चौका प्रहार गरेका थिए। यसअघि किन्रा र ओभल मैदानमा टस जितेको नेपालले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा उत्रिएको चीन 23.1 ओभरमा 53 रनमा समेटिएको थियो। खेलको सुरुवातबाट नै नेपाली बलरले दबाव बनाएको खेलमा चीनका कुनै पनि ब्याट्सम्यानले गतिलो ब्याटिङ गर्न सकेनन्। नेपालका सागर ढकालले 6 तथा तिलकराज भण्डारीले 3 विकेट लिए भने कमल सिंह ऐरीको नाममा 1 विकेट रह्यो। दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताको 12औं संस्करण आगामी साउन पहिलो साता हुने भएको छ। प्रतियोगिता साउन 2 देखि 5 गतेसम्म काठमाडौँमा हुने आयोजक नेपाल शारीरिक सुगठन तथा फिटनेस संघले जनाएको हो। तेस्रो पटक नेपालमा हुन लागेको प्रतियोगितामा आयोजक नेपालसहित अफगानिस्तान, बंगलादेश, भुटान, भारत, मालदिप्स, पाकिस्तान र श्रीलंकाका 130 जना खेलाडी सहभागी हुने संघले जनाएको छ। शारीरिक सुगठन अन्तर्गत 9 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सम्पन्न गर्न 1 करोड 39 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। ICC Cricket World Cup 2019 Special। विश्वकप क्रिकेटको 41औं खेलमा अहिले इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। तेस्रो र चौथो स्थानमा रहेका यी दुई टोली बीचको विजेताले सेमिफाइनलमा स्थान पक्का गर्नेछ भने हार भोग्न बाध्य टोलीले भने पाकिस्तान र बंगलादेश बीच पर्सि हुने खेलको नतिजा कोर्नुपर्नेछ। इङ्ल्यान्डले 306 रनको लक्ष्य न्युजिल्यान्ड सामु प्रस्तुत गरेको छ। सुरुवाती खेलहरूमा अपराजित रहेको न्युजिल्यान्ड पछिल्ला खेलहरूमा भने लय गुमाउँदै गएको अवस्थामा भेटिएको छ। आज पनि उसले 5 विकेट गुमाइसकेको छ र 25.1 ओभरको खेल सकिँदा उसले मात्र 123 रन जोडेको छ। उसले अझै 24.5 ओभरमा 183 रन खाँचो छ र उसको रन रेट आवश्यक रन रेट रहेको छ 7.3 छ। आज पनि न्युजिल्यान्डका ओपनर ब्याट्सम्यानहरू क्रिजमा टिक्न सकेनन्। उसको हेनरी निकोल्स गोल्डन डकआउट बन्दाखेरि मार्टिन गुप्टिलले 8 रन मात्र बनाउन सके। केन विलियमसन योभन्दा अगाडिका खेलहरूमा उच्च फर्ममा देखिए पनि आज रन आउट हुन पुगे र मात्र 27 रन जोडे। रोस टेलरले केही आशा जगाए पनि उनी पनि रन आउट हुन पुगे र मात्र 28 रनमा पवेलियन फर्किए। यसै गरेर टम लाथमले 35 रन जोडेका छन् भने जेम्स नेसामले 19 रन मात्र जोडेका छन्। आज इङ्ग्लिस बलरहरू पनि हावी देखिएका छन्। क्रिस वक्सले 1 विकेट लिएका छन् र 5 ओभरको बलिङ सकिँदाखेरि उनले 22 रन मात्र खर्चिएका छन्। यसै गरेर जोफा आर्चरले पनि 5 ओभर बलिङ गर्दा 1 मेडनसहित 1 विकेट लिएर मात्र 15 रन दिएका छन्। लियाम प्लङ्केटले 6 ओभरको बलिङ गर्दा 25 रन दिएका छन्। आज जुन रूपमा इङ्ल्यान्डले आफ्नो प्रदर्शन गर्नुपर्ने थियो जवाफी ब्याटिङमा सो गर्न सकेन। इङ्ल्यान्डले आफ्नो बलिङ लाइन पनि आज त्यति धेरै सुधार गर्न सकेको थिएन। सोही कारणले गर्दाखेरि इङ्ल्यान्डले उच्च योगफल यो म्याचमा पनि प्रदर्शन गर्न सकेको थियो, प्रस्तुत गर्न सकेको थियो। योभन्दा अगाडि जुन रूपमा इङ्ल्यान्ड प्रस्तुत भएको थियो, इङ्ल्यान्डले रिभरसाइड ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो र उसले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 305 रनको योगफल तयार पारेको थियो। ओपनिङ ब्याट्सम्यान जासन रय र जोनी ब्रेस्टोले पहिलो विकेटका लागि 106 रनको उल्लेख्य साझेदारी गर्दै टोलीलाई लय दिलाएका थिए। रोय 60 रन जोड्दा पवेलियन फर्किँदा ब्रेस्टोले भने 71 रनको साझेदारी गरेका थिए जुन जय रुडसँग। उनले 79 बलको सामना गरे जुन चाहिँ आजको इङ्ग्लिस इनिङ्समा पनि उच्च रहेको थियो। यद्यपि ब्रेस्टो 106 रनमा बोल्ड आउट हुन पुगेका थिए।
आज जोय रुटले पनि 24 रन जोडे भने इयान मोर्गनले 42 रनको योगदान गरेका थिए। बलिङतर्फ आज ट्रेन्ट बोल्टले 2 विकेट लिए न्युजिल्यान्डका लागि र हेनरीले पनि 2 विकेट झारेका थिए। यसै निसामको नाममा पनि 2 विकेट रहेको थियो। सरसर्ती आजको खेलपछिको अङ्क तालिका केलाउने हो भने आज न्युजिल्यान्ड र इङ्ल्यान्डमा जो विजयी भए पनि सेमिफाइनलमा स्थान पक्का गर्नेछ। इङ्ल्यान्ड विजयी भए 12 अङ्कका साथ सेमिफाइनल प्रवेश गर्नेछ भने न्युजिल्यान्ड 11 अङ्कमा चौथो स्थानमा रहनेछ। शुक्रबार हुने पाकिस्तान र बङ्गलादेश बीचको म्याचले अर्को टोलीको टुङ्गो लाग्नेछ। यद्यपि न्युजिल्यान्ड पनि रन रेटमा अगाडि रहेकाले 9 अङ्कमा 5औं स्थानमा रहेको पाकिस्तान बङ्गलादेश विरुद्ध जित हात पारे पनि रन रेटमा सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। अस्ट्रेलिया र इन्डियाले योभन्दा अगाडि नै सेमिफाइनलमा स्थान बनाइसकेका छन् र न्युजिल्यान्ड र इङ्ल्यान्ड बीचको आजको विजेता सेमिफाइनल पुग्नेछ। चौथो टिमको टुङ्गो लाग्न भने शुक्रबारसम्म धैर्य गर्नुपर्नेछ। ICC Cricket World Cup 2019 Special. हस्त कान्ति डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। लक्ष्मी अनि तेजेन्द्र तबसम्मलाई आगे माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।